Well, hello there, guys. I'm back with new video. By the way, it is my first video on my channel. Thank you for visiting my channel and enjoy a lot of video. र आज त मैले तपाईँहरूको लागि एउटा अनौठो जुम ह्याक ल्याएको छु। यो विशेष गरी जुम होस्टहरूको लागि रहेको छ। र जो पनि पार्टिसिपेसन हुनुहुन्छ, जो प्राइभेट च्याट गर्नुहुन्छ, बी अवेयर। र भिडियोलाई सुरु गरौँ। तपाईको पीसीमा रहेको कुनै पनि ब्राउजर खोल्न सक्नुहुन्छ र यो ट्रिक भनेको चाहिँ जुम होस्टको लागि मात्र काम लाग्नेछ। म अब यहाँ जान्छु र zoom.us वेबसाइटमा जान्छु र हामी zoom.us वेबसाइटमा गयौं र अनिवार्य तपाई जुम होस्टवासी पक्का नै तपाईसित एउटा जुम एकाउन्ट छ होला। त्यही जुम एकाउन्ट यसमा साइन इन गर्नुपर्ने हुन्छ र साइन इन गरिसकेपछि तपाईको अगाडि यस्तो रोबोट वाला भेरिफिकेसन आएको छ। यसलाई सिम्पली सिलेक्ट गर्नुस्, भेरिफाई। ल त्यसपछि मेरो अगाडि यस्तो इन्टरफेस आएको छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ पर्सनल प्रोफाइल, मिटिङ, वेबिनार, रेकर्डिङ, सेटिङ। अब हामीलाई चाहिँ सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा जानुस्। सेटिङमा गइसकेपछि यहाँ सेक्युरिटीको तल देख्न सक्नुहुन्छ शेड्युलिङ मिटिङ, इन बेसिक मिटिङ। हामीले जानु भनेको इन बेसिक मिटिङमा। इन बेसिक मिटिङमा जानुस् र अब यहाँ गइसकेपछि तपाईले देख्नुहुन्छ एउटा च्याटको अप्सन छ, त्यसपछि प्राइभेट च्याट छ र यहाँ अटो सेभिङ च्याट रहेको छ। तपाईले जो छ कि यहाँ अटो सेभिङ अफ भएको हुन्छ, सिम्पली तपाईले यसलाई यसो क्लिक गरेर अन गरिदिनु पर्ने हुन्छ र यहाँ देखाएको छ योर सेटिङ ह्याभ बीन अपडेट। अब हामीलाई के गर्न पर्दैन गाइज। अब पछि जानुस् र जुम एप्लिकेसन खोल्नुस्। जुम एप्लिकेसनलाई खोल्नुस् र मेरो देख्नुहुन्छ जुम खुलेको छ र तपाईले त्यो वेबसाइटमा जुन आइडीले लगइन गर्नुभएको छ, जुमको एकाउन्टले लगइन गर्नु भएको छ, यसमा पनि अनिवार्य त्यही एकाउन्ट लगइन हुनुपर्ने छ। र तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा सेटिङको आइकन रहेको छ। यो सेटिङको आइकनलाई क्लिक गर्नुस् र सिम्पली तपाई जानु रेकर्डिङमा। र जति पनि तपाईले एउटा यो सेटिङ इनेबल गरिसकेपछि तपाईले जुनसुकै पनि क्लास अटेन्ड गर्नुहुन्छ जसमा भएका पार्टिसिपेसनहरूले गरेका प्राइभेट च्याटहरू हेर्न मिल्छ। सबै यो हेर्न सक्नुहुन्छ। हार्ड ड्राइभ डी डाउनलोड फोल्डरको जुम फाइल भित्र रहेको छ। जति पनि प्राइभेट च्याटहरू हुन्छन् त्यो सबै गएर यो जुमको फोल्डरमा रेकर्ड अथवा स्टोर हुने गरेका छन्। अब हाम्रो काम सकियो गाइज। तपाईले चाहे भने त्यो लोकेसनलाई चेन्ज गर्न सक्नुहुन्छ। मेरो हेर्नुस् यो डी को जुम भन्नेमा आएर रेकर्ड हुन्छ। अब तपाईले एउटा नर्मली एउटा कुनै क्लास स्टार्ट गर्नुस् र त्यहाँ कुनै पनि पार्टिसिपेसनहरूले प्राइभेट च्याट गरेका छन् भने जुम इन गरेर तपाई यो सिलेक्टेड यो फाइलमा आउनुस् अनि यहाँ टेक्स्ट फोल्डर रहेको हुन्छ जसमा सबै प्राइभेट च्याट गरेका जति पुरै देख्न सक्नुहुन्छ। गाइस यति नै थियो। ल गाइस, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुस्। तपाईको एक सब्स्क्राइबले मलाई यस्तै अझै फ्युचरमा अझै भिडियो ल्याउन मोटिभ गर्छ। र यति नै थियो गाइस। स्टे होम, स्टे सेफ।